पनि यतिखेर रवि लामी छानेले चुनावी घर दैलो कार्यक्रममा भन्नुभएको वाचा पुरा गर्नको लागि चिया खान जनता घर घर आइपुग्नु भएको छ। दुटालाई तपाईँले सजिए पनि गोलीले कि हामीले त्यहाँ हामीले हान्छौँ गोली हान्नुहुन्न त्यसो भन्नु न काम गर्नुपर्छ त्यसरी होइन गोलीले हान्नुपर्छ उसले हान्यो त त्यो माओवादीले कति मान्छे रुवायो यो काङ्ग्रेसले गरेर यो त गोलीको बदला गोली गऱ्यो भने त कहिले बाँकी रहँदैन त्यस्तो गरौँ न। अब राम्रो काम गर्ने जनतालाई सुख सुविधा दिने नीति नियम बनाउने होइन ज जसको अब आश्वासन बाँड्दै हिँड्नु भएन क्या जसलाई देखेँ तपाईँलाई जग्गा दिन्छु उसलाई दिन्छु भन्नु भएन ज एउटा समस्यालाई समग्र रूपमा राजनीति नगरिकन विज्ञ मान्छे राखेर समाधान गरेर ज जसलाई जे जे गर्नुपर्छ त्यसरी काम गर्ने जस्तो गर्नुपर्छ त्यो गोली हान्ने भने भन्नुभन्दा त्यो रिस देखाउनु हुँदैन तर राम्रो काम गर्न सकियो भने हेर्नुहोस् हाम्रो कोसिस त्यसैको लागि हामी आएको छौँ कोसिस गर्छौँ भने चिन्ता नगर्नुहोस् आफ्नो शास्त्री भन्नु पाउँदैन त्यहाँ आफ्नो अब गोठबाट निकालेर आफूले निकालेर ल्याउनु पर्ने पो त्यस्तो त्यस्तो दुःख गरेर अनि के छ यहाँको यहाँ कस्तो छ के छ के के समस्या भोगिरहनु भएको छ के छ त अब त धेर जमिन छैन पुर्जा छैन पुर्जा देला भन्दै थम यो काङ्ग्रेस र माओवादीले बोर्डमा माग्दै लान्दै त्यस्तो गर्दा गर्दै जुनी बिदायो देखायो बोर्डमा दिँदैन कहाँ दिने देखाउँछ देखाउँछ पहिला त लौ यो त हामीले बोर्डमा चाहिँ हाल तुरुन्तै तिमीहरूलाई ल अब पुर्ता देउला भन्यो त्यति मात्र ल धेरै चुनाव राख्दै छ अब यो नि दुइटालाई तपाईँले सजिए पनि गोलीले कि हामीले त्यहाँ हामीले हान्छौँ गोली हान्नुहुन्न त्यसो भन्नु न काम गर्नुपर्छ त्यसरी होइन गोलीले हान्नुपर्छ उसले हान्यो त त्यो माओवादीले कति मान्छे रुवायो यो काङ्ग्रेसले गरेर यो त गोलीको बदला गोली गऱ्यो भने त कहिले बाँकी रहँदैन त्यस्तो गरौँ न। अब राम्रो काम गर्ने जनतालाई सुख सुविधा दिने नीति नियम बनाउने होइन ज जसको अब आश्वासन बाँड्दै हिँड्नु भएन क्या जसलाई देखेँ तपाईँलाई जग्गा दिन्छु उसलाई दिन्छु भन्नु भएन ज एउटा समस्यालाई समग्र रूपमा राजनीति नगरिकन विज्ञ मान्छे राखेर समाधान गरेर ज जसलाई जे जे गर्नुपर्छ त्यसरी काम गर्ने जस्तो गर्नुपर्छ त्यो गोली हान्ने भने भन्नुभन्दा त्यो रिस देखाउनु हुँदैन तर राम्रो काम गर्न सकियो भने हेर्नुहोस् हाम्रो कोसिस त्यसैको लागि हामी आएको छौँ कोसिस गर्छौँ भने चिन्ता नगर्नुहोस् सबै बुझेको छौँ हामीले हेरेको छौँ अहिले के गर्नुपर्ने रहेछ यो आजको सोचेर हुँदैन क्या एउटा चुनाव जितेर त कुरा होइन नि त पुस्तौँ पुस्ताको लागि भोलि के गर्ने अब सरकारले जमिन सबै बाँड्दै हिँड्ने कुरो पनि भएन जनतालाई घरबार विहीन बनाउने कुरा पनि भएन त्यस कारणले कहाँ कसलाई कसरी के गरिदिने गरिखाने ठाउँहरू दिने ठाउँहरू हुन्छ होला कहीँ त्यस कारणले यही ठाउँमा मलाई यहीँ चाहिन्छ भन्ने कुरो पनि फेरि भयो क्या हुँदैन जमिन खेती गरेर खान सक्ने ठाउँमा गरिखाने ठाउँहरूमा देशमा कहाँ कुन ठाउँमा हुनसक्छ त भनेर कति समयका लागि के गर्ने बेचबिखन गर्न पाउने कि नपाउने त्यस्ता नीति नियम बनाएर नागरिकको पनि रक्षा गर्ने नागरिकलाई पनि गरिखाने वातावरण दिने र त्यसका जग्गा जमिनहरू पनि त्यसले जसले पाए त्यसलाई बाँडेर चाहिँ आफ्नो कार्यकर्ता पोस्ने काम पनि नगर्ने यो त मिलाउन सकिन्छ नि त त्यो मिलाउनको लागि स्वतन्त्र विज्ञहरूको एउटा कुनै एउटा समूह बनाउनुपर्छ अथवा त्यस्तो एउटा आयोग बनाउनु पर्ने हुन्छ अथवा भएभरका सबै आयोगहरू अहिलेसम्म भएकोमा सबैको एउटा अध्ययन गर्नु पऱ्यो नि त अनि त्यहाँ सही के रहेछ गलत के रहेछ राइट मान्छेले पाए कि गलत रङ मान्छेले पाए कि यस्ता कुराहरूलाई समाधान गर्ने उपाय निकाल्नुपर्छ भनेर हामीले आवाज उठाइरहेका छौँ त्यस कारणले म अहिले तपाईँलाई चाहिँ राम्रो चाहिँ दिइहाल्छु भनेर झुटो कुरो बोल्न चाहन्न भयो यसलाई समाधान गर्नको लागि काम गर्दैछु चाहिँ भन्छु है अरू ठिक छ नि सबै को को हुनुहुन्छ घरमा म एउटा मात्रै छ छोरी त छोराहरू छोरीतिर छन् एक्लै आउनु तपाईँको चाहिँ कता आउनु
भनेको सबै यो बस्ती नै पुरै हाम्रो सुकुम्बासी बस्ती हो र कति घर परिवार हुन्छ उतापट्टि कति परिवार छन् कति घर परिवार छन् बुवा उता तपाईँकोतिर धेरै छ गर्नु सक्ने छैन अधि अठार सय घरको घर दुरी सबै पुरै कलब चोकसम्मै हो है कालिकामा छ यहाँ चाहिँ एघारवटा टोल छ नि एघारवटा टोलमा मैले भन्दै आएको छवटा टोलहरू नै अव्यवस्थितहरू हुनुहुन्छ छवटा टोल नै अभिवस्थित भूमिहीनहरू मात्रै बस्नुहुन्छ यस्तो यो वडा छ कि यो पाँचवटा टोल मात्रै टोलभित्र पनि अव्यवस्थित छ यहाँको त 40% नै छ कालिकाको टोटल कालिकाको त 40% बढी नै हुनुहुन्छ अहिले हामी जहाँ बसिरहेका छौँ नि त्यो जग्गा पनि उहाँले निस्ता चाहिँ लिनु भएको छ अहिले यो सबै जुन घरहरू बाक्लो घरहरू देखिया छ यो सबैले निस्ता चाहिँ पाउनु भएको छ तर पूर्जा प्रतीक्षामा हुनुहुन्छ उहाँहरूले निस्ता चाहिँ लिइसक्नु भएको छ उहाँहरूले त्यो अहिले हामी बसेको ठाउँदेखि सबै यो बेड नै सबै अव्यवस्थितहरू हुनुहुन्छ त्यो हिसाबको छ र यहाँ चाहिँ मेन भनेको अब त्यो अव्यवस्थित छँदै हुनुहुन्छ फेरि अहिले यहाँ खानेपानीको पनि एकदमै समस्या छ यहाँनिर चाहिँ उहाँहरूले एउटा प्लास्टिकको ड्रमहरूमा 2,000-2,000 ड्रममा राखेर उहाँहरूले त्यो हिसाबले खिया लागेको पानीहरू त्यस्तो हिसाबले खाइरहनु भएको छ त्यो समस्या त्यहाँनिर पानीको कुनै आयोजना यहाँको पानीको आयोजना त्यस्तो किसिमको एउटा पानीको छैन नि यहाँ चाहिँ त्यस्तो यहाँको पानीको आयोजनाको लागि तपाईँले रेकमेन्ड गर्नु भएन यहाँ पनि के व्यवस्था विकल्प के दिनु त यहाँको पानीको त विकल्प पानीको समस्या छ मुख्य मलाई यहाँ तपाईँहरूले केही आए जस्तो लागेन मलाई मुख्य समस्या पूर्जाको भयो दोस्रो खानेपानी तपाईँले यहाँको पानीको लेखेर दिनुभएको छ पानीको पानीको गाह्रो छ होला गाह्रो छ हाम्रो टोलबाट अनि यहाँ त्यसै गरेर सिँचाइको लागि पनि यहाँ तपाईँको अहिले मकै बारीहरू सबै डढेर उभिरहेको छ होइन डिप बोरिङको पनि त्यतिकै छ खानेपानी समस्या छ यहाँनिर चाहिँ होइन त्यो सबै यहाँ कुराहरू यहाँकै के भन्दा खानेपानीहरू टुक्री टाक्रे छन् सानसानो टुक्री टाक्रेहरू छन् सानसाना चाहिँ अब जस्तै चाहिँ अब एकीकृत बनाएर चाहिँ 4,000 लिटरका सानसाना ट्याङ्कीहरू छन् एउटा ट्याङ्कीले चाहिँ 10-8 घर 10-15 घर त्यस्तो घरको लागि चाहिँ सप्लाई भइरहेको छ खाने पहिलेको अवस्थामा चाहिँ खानेपानी हामीले ग्यालीमै बोकेर खाएको हो अब एउटा यहाँ बोरिङ निकाल्नु भएको थियो र तर अहिले चाहिँ त्यो समस्या चाहिँ हल भएको छ तर स्थायी रूपमा पानीको समस्या हल छैन यो पानीको सन्दर्भमा 6 इन्चको बोरिङ हामीले गऱ्यौँ भने सिँचाइ पनि हुन्छ र पिउने पानी पनि हुन्छ त्यसलाई ओभरहेड गरेपछि एउटा अध्ययन गराउनु पर्यो होइन यसको अध्ययनको लागि एउटा पहल म गर्छु यहाँ चाहिँ नि यसको सबै समाधानको लागि पिउने पानी नै को त व्यवस्था महत्त्वपूर्ण ठाउँ ठाउँमा त हामीले आयोजना गरेको छौँ पानीले समेटेन पदमपुरले समेटेन यो छुट्यो त्यसो भए छुट्यो कुन चाहिँ समेटेको छ पदमपुरले यसको योभन्दा उतापट्टि नितान्त केही पनि नभएका सुकुमवासी बसेको यो बाटोभन्दा उता चाहिँ सुकुमवासीको छ यो बाटोभन्दा यता हुकुमवासीको जग्गा हो यो यो यहाँका जग्गा भएका मान्छेहरू प्रायः जसो यहाँ छैन यो ठुल्ठुलो प्लट छ सर यतापट्टिको यसमा चाहिँ उतापट्टिको सानसानो झुप्रामा 5 धुर 7 धुरमा बनेको मान्छेहरूले जग्गा किनेर राखेको छ जग्गा किनेर बसेको छ नि यतापट्टि अलिक धनी मान्छेको जग्गा पऱ्यो यतापट्टि उतापट्टिको चाहिँ नितान्त गरिबको छ उतापट्टि केही पनि छैन सर उतापट्टि मैले के छ कहाँ जाउँ कुन घर नै यहाँ घर नौ ल नमस्ते
हुन्छ है, आराम हुनुहुन्छ नि? कता देर लाग्नु? सब ठिक छ नि? चुनावमा हिँडे जस्तो भयो त दर्शक पनि यतिखेर रवि लामी छानेले चुनावी घर दैलो कार्यक्रममा भन्नुभएको बाचा पुरा गर्नको लागि चिया खान जनता घर घर आइपुग्नु भएको छ। नमस्ते है, किचन भन्दा बाहिर बाहिर बस्दा बाहिर कालो चिया है, चिनी कम यता ठिक रहेछ नि त, यहाँ फरक रहेछ।